अभाव अशिक्षा र अव्यवस्थाले ग्रस्त अध्यारा र निनाउरा बस्तीहरू। जहाँ न पर्याप्त गाँस बाँस छ, न स्वास्थ्य सेवाको कुनै प्रत्याभूति छ, न शिक्षाको न्यानो घाव नै छ। बस्तीवासीहरू एक अपहेलित र अस्वस्थ जीवन बाँच्न विवश छन्। देशभित्रै छ बस्ती, समाजभित्रै छन् घरहरू, तर न ती घर घर जस्ता छन्, न त्यो बस्ती बस्ती जस्तो छ। यो सबै देखेपछि कलाकारद्वय सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको अग्रसरतामा स्थापित सामाजिक संस्था धुर्मुस सुन्तली फाउन्डेसनको ध्यान त्यतातिर जान्छ, जसले भूकम्प पीडित, बाढी पीडित लगायत हजारौंको घाउमा मलम लगाएर समाजमा बेग्लै पहिचान बनाइसकेको हुन्छ। यी बस्ती यहाँको जीवनशैली र विशेष गरी कलिलो उमेरमै शिक्षाको ज्योतिबाट वञ्चित बाल बालिका देखेपछि फाउन्डेसनले निर्णय गर्छ यहाँ केही गर्ने, अनि सुरु हुन्छ एक उज्यालो यात्रा। साथ दिन्छन् संसार भरिरहेका नेपाली मनहरूले। कलाकारिताले दिएको सम्मानको ऋण चुक्ता गर्न धुर्मुस र सुन्तलीको जोडी होमिन्छ फेरि एकपटक। बिस्तारै ठनिँदै जान्छन् प्रेमका प्रतीक यी सुन्दर घरहरू, निर्माण हुन्छन् यी बस्तीहरू। 12 वर्षभन्दा मुनिको बच्चाले लुगा लाउँदैन, फोहोरमा सुत्ने, फोहोरमा हिँड्ने, यिनीहरूको दिनचर्या दाउरा बोकेर घाँस बोकेर बोली गरेर खाने, न बोल्नु जान्ने, न हिँड्नु जान्ने, न संस्कार जान्ने थियो। उहाँहरू ल्याएर अहिले नयाँ युग नयाँ नै कायापलट गरिदिनु भयो, यिनीहरूलाई स्वर्ग जस्तो पनि बनाइदिनु भयो। त्यो केटाकेटी अहिले स्कुल पनि भट्टाभट्टी जानु थाल्यो, अहिले हेर्दा पनि मान्छेलाई मोह लाग्छ। घरहरू पूर्ण रूपमा भूकम्प प्रतिरोधी छन्। यी हुन् नेपालको पिछडिएको वर्ग मुसहर समुदायको बसोबास रहेको 72 जिल्लाको मुसहर बस्ती, र अर्को रौतहट जिल्लामा रहेको त्यस्तै पिछडिएको समुदाय बसोबास गर्ने सन्तपुर बस्ती, जुन आज एकीकृत नमुना बस्तीका रूपमा परिचित छन्। एकीकृत नमुना मुसहर बस्ती, जहाँका एक करोड जीवनशैलीलाई परिवर्तन गर्न 54 यस्ता सुविधा सम्पन्न घरहरू निर्माण गरिएको छ। जम्मा 95 दिनमा सम्पन्न गरिएको यो कामको कुल लागत 5,04,00,000 रहेको छ। एकीकृत सन्तपुर नमुना बस्ती, यहाँका पनि यी कठिन र विवश जीवनशैलीलाई सहज र उज्यालो बनाउन 47 यस्ता घरहरू निर्माण गरिएको छ, जुन प्रत्येक घरमा 5-5 कोठाहरू छन्, जहाँ 280 बढी व्यक्तिहरू बसोबास गर्ने गर्छन्। जम्मा जम्मी 114 दिनमा तयार पारिएको यो नमुना बस्तीको कुल लागत 6,11,00,000 रहेको छ। 72 जिल्लाको मुसहर बस्ती र अर्को रौतहट जिल्लामा रहेको सन्तपुर बस्ती, यी नमुना बस्तीमा ती व्यक्तिहरू बस्छन् जो आफ्नै देश र समाजभित्र अपहेलित भएर भिन्न जीवनशैली व्यतीत गर्न विवश थिए। पहिला यहाँका मुसहर दाजुभाइ दिदीबहिनीहरू मालिकका खेतमा ज्याला मजदुरी गर्नुहुन्थ्यो, तर अहिले यहाँका दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ मालिकका खेत अदियामा लिएर बटेयामा लिएर आफै धान फलाइराख्नु भएको छ। योभन्दा ठुलो खुसीको कुरा के हुन्छ त? जब बर्खा लाग्छ, तराई पिरोलिन थाल्छ एक दीर्घ रोग बाढीको त्रासले, सन्तपुर पनि यो रोगबाट अछुतो थिएन। हरेक वर्ष आउने र घरभित्रै बसेर सिँगै संसार उजाड बनाउने बाढीबाट ग्रस्त थिए सन्तपुरवासीहरू, जोसँग उपाय केही थिएन। तर जब बाढीको समयमा धेरै नेपालीहरू जस्तै धुर्मुस सुन्तली पनि आइपुगे सहयोगी हातहरू फिजाउन, तब उनीहरूले सोचे यो बस्तीलाई यो कहरबाट मुक्ति दिलाउनै पर्छ। त्यसपछि योजनाबद्ध ढङ्गबाट सुरु भयो बस्ती निर्माण अभियान। धुर्मुस सुन्तली फाउन्डेसनको यो अथक यात्रामा साथ त मिल्ने नै भयो संसारकै नेपाली मनहरूबाट। त्यसपछि निर्माण भयो यो नमुना बस्ती। हाँस्न थालेका छन् यहाँका यी मनहरू,
बस्तीहरूमा बगैँचा, सार्वजनिक शौचालय, भ्यू टावर, सार्वजनिक धारा, मन्दिर, सामुदायिक भवनहरू पनि निर्माण गरिएका छन् र महत्त्वपूर्ण कुरा, स्कुलहरू पनि निर्माण गरिएका छन्। समाजमा संस्कार, एकता र शिक्षाको त्रिवेणी प्रवाह गर्ने यो एक दूरदृष्टि देखिन्छ। जहाँ पहिला धुलो, हिलो, कुपोषण, अशिक्षा अनि अन्धकार भविष्यसँग सामिप्य जोड्दै हुर्किरहेका थिए यी कलिला मुनाहरू, जसको न भविष्य निश्चित थियो न स्वास्थ्यको अधिकार प्राप्ति। तर आज तिनै बालबालिका यसरी मिठो मुस्कान छर्दै ड्रेस लगाएर, किताब बोकेर, झोला फिरेर स्कुल जान्छन्, एक उज्यालो सपना देख्दै। पढ्छन्, खेल्छन्, रमाउँछन्, जीवनको अर्थ भेट्दै। अनि त्यो विगत र यो वर्तमान तुलना गर्दै यिनका आमा बुबा खुसीले रुन्छन्, सँगै धन्यवाद दिन्छन् संसारभरिका सहयोगी मनहरूलाई र आशीर्वाद दिन्छन् यो स्वर्ण संसारका सृष्टिकर्ता धुर्मुस सुन्तलीलाई, जसले यो अकल्पनीय सफलता र नमुना पेश गरेका छन्। पहिला हामी बच्चाहरूको पढाउन सक्थेन, हामीको कारणले अहिले बच्चाहरू पनि पढ्न जान्छ राम्रोसँग, अनि बच्चाहरूको पनि अहिले धेरै सुधार भएको छ। न त पहिला माटोमा कस्तो भयो, मैलो फोरो भएर बस्थ्यो। बस्तीहरू बने, स्कुल बने, जीवनशैली परिवर्तन भयो। अब केही काम अझै गर्न बाँकी छ। पहिलो कुरा, यो नमुना काम संसारलाई देखाएर प्रेरणा प्रदान गर्नु छ, अन्त पनि यस्तै काम गर्न, अरूलाई पनि यसै गरी जागरूक बनाउनु छ। दोस्रो काम, यहीको लागि आय आर्जनका स्रोत पनि खोज्नु छ। यी दुवै कुराहरूलाई सम्बोधन गर्न बस्तीहरू अनि बस्तीवासीहरू पर्यटकहरूलाई स्वागत गर्न आतुर छन्। यहाँका लोक कल्चरहरू, यहाँका रीतिथितिहरू, यहाँका खानपानहरू, यहाँ बस्तीवासीसँग भएका अनुभवहरू सटासाट गर्न उहाँहरू आतुर हुनुहुन्छ र विश्वमा रहेका हाम्रा नेपाली दाजुभाइहरू, हाम्रा विश्व समुदायहरूलाई चाहिँ यहाँका स्थानीयहरूले निमन्त्रणा गरिराख्नु भएको छ कि हाम्रो गाउँ घुम्न आइदिनुहोस्, हामीसँग माया प्रीति ल्याइदिनुहोस्, हाम्रो यो सुखमा दुःखमा तपाईँहरू रमाउन आइदिनुहोस् भनेर निम्तो गरिराख्नु भएको छ। अब हामी आरामसँग त्यहाँ गएर स्थानीय परिकार खाएर, स्थानीय कला संस्कृति हेरेर यी बस्तीको अवलोकन गर्न सक्छौँ। जुन नमुना हेरेपछि जो कोहीको मन पनि एउटा फरक अनुभूतिले आन्दोलित हुन्छ, मनले चाह्यो भने त गर्न सकिने रहेछ नि। महोत्तरीको एकीकृत मुसहर नमुना बस्ती जाने बाटो, पूर्व पश्चिम राजमार्गको बर्दिवासबाट 50 मिटर पूर्वतिर लाग्ने, त्यहाँबाट दाहिनेतिर जाने बस्तीमा पुगिन्छ। नभए बर्दिवासमा पुगेपछि कसैसँग सोध्न पनि सकिन्छ। रौतहटको एकीकृत सन्तपुर नमुना बस्ती जाने बाटो, पूर्व पश्चिम राजमार्गमा पर्ने चन्द्रनिगाहपुर बजारको चोकैबाट भित्र छिर्ने, हेटौडातिरबाट जाँदा दाहिने पर्छ, सर्लाहीतिरबाट जाँदा देब्रे पर्छ, यो पनि कसैसँग सोध्न पनि सकिन्छ चन्द्रनिगाहपुर पुगेर। एकीकृत नमुना मुसहर बस्ती र एकीकृत नमुना सन्तपुर बस्ती, यी दुवै बस्तीहरू धेरै टाढा छैनन् दूरीको हिसाबले। एक ठाउँमा पुग्ने मान्छेले अलिकति केही घन्टा समय निकालेमा दुवैतिर पुग्न सकिन्छ। सँगै धुर्मुस सुन्तली फाउन्डेसनको अग्रसरतामा जनस्तरबाट चितवनमा निर्माण भइरहेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पनि केही बेरको यात्रामा नै पुग्न र नियाल्न सकिन्छ, जुन अर्को एक गौरवशाली नमुना र समृद्धिको आधार बन्नेछ सम्पन्नपछि। यी बस्तीहरू कहाँ कहाँ छन्, रङ्गशाला कहाँ बन्दैछ, यी सम्पूर्ण कुराहरू धुर्मुस सुन्तले फाउन्डेसनको वेबसाइट या फेसबुक पेजबाट पनि विस्तृत रूपमा जानकारी पाउन सकिन्छ।